दर्शकबिन नमस्ते म बिरु लिम्बु तपाईलाई आज म झापाको धुलाबारी केही मास्त्र खुडेटागीमा लगेर गएको छु जहाँ चाहिँ 42 वर्षीय परशुराम गौतमलाई चाहिँ झापाको धुलाबारी निवासी 47 वर्षीय बुद्धलाल किसान र उहाँको भतिजो 28 वर्षीय भुखन किसानले चाहिँ विवश तरिकाले हत्या गरेका थिए। मैले 8 बजे थाहा पाएँ। 8 बजे थाहा पाएर गएर हेर्दाखेरि एकदम बिचेन अवस्थामा सुतेका ठाउँ यो कोठाबाट निकालेर उनीहरूले आँगनको तुलासको मुठमा लगेर लछार पछार पार्दै ढुङ्गाले किच्याउँदै धारिलो हतियारहरू प्रयोग गर्दै मारेका थिए। यस्तो चाहिँ कहिले पनि नहोस्, यस्तो घटना कहिले नघटोस्। आमाको काग जहिले पनि रित्तो भए अनुसारको हुन्छ। दर्शकबिन उहाँको आफ्नापनसँग गरिएको कुराकानी हामी तपाईँहरूमा राख्न चाहन्छौँ। हाम्रो हिट टिभी नेपाल हेर्दै हुनुहुन्छ भने हाम्रो हिट टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला। एकैछिन आउँ हामी परशुराम गौतमको आफ्नापनसँग गरिएको कुराकानी आजको यो अङ्कमा हामी राख्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। चाहन्छौँ नमस्ते। नमस्ते। झापाको खुट्टेटाङ्गीमा तपाईँहरूको यो गाउँमा त तपाईँको छिमेकी परशुराम गौतम दाईलाई चाहिँ विभत्स तरिकाले हत्या गरिदिएका छन्, मारिदिएका छन्, होइन? मारिदिए हजुर। भारी भन्दा भारी कारवाही हुनुपर्छ भन्ने मलाई एकदम प्रशासन मार्फत पनि मलाई ठुलो विश्वास छ र यसले यसरी खुनको बदला खुन लिए अनुसार अब हामीले त छुन पाएनौँ, हामीले कसैले छुन चलाउन पाएनौँ र प्रशासनले के गर्नुपर्छ निकायले गरिदियोस् भन्ने हाम्रो धारणा त्यही हो। तपाईँ चाहिँ परशुरामको को हुनुहुन्छ? म दिदी हुँ। ठुल दिदी? हजुर म दिदी हुँ। हामीलाई यो तपाईँको भाइको घटनाले हामी सबैको मन रोएको छ। तपाईँको आफ्ना परशुराम गौतमको आफ्नोपन त नेपालमा रहेका 3 करोड नेपालीहरूको मन रोएको छ, होइन? हजुर। यस्ता हतियारहरू दिनदिनै नेपालमा मौलाइरहेका छन्, यो विषयमा अलिकति कुरा राखिदिनुहोस् न। आउने दिनहरूमा कसैका दिदी भाइ के अरे दाजुभाइहरू त्यस्तो कहिले पनि नहुन्, कसैलाई पनि त्यस्तो नपरोस् भन्ने म एउटा विश्वासका साथ बोल्न चाहन्छु। दर्शकबिन अब हामी एकैछिन परशुराम गौतमको छिमेकीहरूसँग जोडिन चाहन्छौँ। हामी भाव विबोल पनि भएका छौँ, हाम्रो धेरै मन रहेको छ। एकैछिन बुवा हुनुहुन्छ। बुवा नमस्ते। नमस्ते। बुवाको नाम चाहिँ? बुवा म कृष्ण थापा हो। अलिकति उहाँको चाहिँ घरदेखि अलिकति खोलाबारीपट्टि नै बस्छु। यो अब खबर सुन्न आउँदै घर हेरियो, हेर्दा आउँदै दुःख लाग्यो, धेरै दुःख दायकसँगले मारेको रहेछ। अब त्यसलाई कुटपिट हत्या गरेर कति करायो होला, कति के होला, र अब यो यस्तो घटनाहरू यो वरिपरि छर छिमेकमा भएका भाइबन्धुमा कोही देशभरिमा चाहिँ यो रोकियोस् र अहिलेको चाहिँ सरकारद्वारा हुन्छ कि कसरी हुन्छ, यो मदिरापानबाट यस्तो चाहिँ घटना घटो, यो मदिरापान पनि केही रोकथाम होस् र यस्तो घटनाले हाम्रा छोरा नाति भावी सन्तानहरूमा यस्तो कहिले पनि कोही नपरोस्, यसमा परेर आउँदी साह्रै दुःखदायक यो दुर्घटना देख्दा आउँदी मन रुन्छ। सारा यो आमा एउटा आमा बाउ छोराछोरी हुँदाहुँदी मन रहेको छ र सबै के उनका मात्रै छोराछोरी होइन, हाम्रा पनि अब एउटा सम्बन्धले हाम्रा भान्जा पर्नुहुन्छ। उहाँलाई उहाँको बोलीबाणी सुनेर 2 दिन अगाडिसम्म हामीले उहाँसँग भेट भएको, अब यस्तो घटनामा पर्नुहुन्छ भन्ने लागेको पनि थिएन र पर्नुभयो र यसरी अब हाम्रा वरिपरि भएका देशभरिका छरछिमेकी कोही कसैका पनि यस्तो दुर्घटनामा नपरुन् म यति नै भन्दछु। बुवालाई कहिले सोच्नुभएको थियो यस्तो घटना घट्छ जस्तो लाग्थ्यो बुवा छिमेकमा? यस्तो घटना त घट्ला जस्तो लागेको थिएन, अब यस्तै हुन्छ भन्ने लागेको पनि थिएन, अब त्यस्तो त्यो घटनाले घटाउनेले पनि यो गर्ला हो भने जस्तो लागेको थिएन। आदिवासी हो अब तिनीहरू डराउँछ त्यस्तो गर्छ होला जस्तो लागेको पनि थिएन, अब आदिवासीले त्यो गर्ला भन्ने पनि लागेको थिएन। अहिले देख्नमा आदिवासी परेको छ र अब जे जस्तो परे पनि अब हामीहरूका भावी सन्तानहरूमा पनि यो सबैलाई सुरक्षित होस् र आज प्रशासनहरूबाट पनि सुरक्षित होस् भन्ने चाहन्छु म। दर्शकबिन एकैछिन हामी परशुराम गौतमकी दिदीसँग जोडिन्छौँ। दिदी तपाईँको चाहिँ कुन माइती हुनुहुन्थ्यो? परशुराम गौतम कान्छो भाइ हो मेरो। कान्छो भाइ? मेरो कान्छो भाइ हो। के त्यस्तो कुरा भयो होला है, उहाँको घटना हुनुभन्दा केही समय अगाडि चेली माइतीको एउटा कुरा हुन्छ नि, होइन, दुःख सुखको व्यावहारिक कुराहरू हुन्छ, त्यो पनि हजुरहरूको भयो होला है? त्यस्तो भेट भएको थिएन मसँग चाहिँ, 2-4 महिना अगाडि नै भेट भएको थियो। राम्रै व्यवहारका कुराहरू, दिदी आउँदिनस् आइज न भन्ने खालको कुरो गर्थ्यो। ठिकै छ म निक्लिन्छु माथि घरमा आउँदाखेरि आउँछु भने, त्यतिकै म पनि आफ्नै कामको विशेषले गर्दाखेरि आउन पाइनँ। त्यही हो, त्यहाँदेखि यता मैले फेरि भेट्नु पर्न सकिनँ।
त्यति छिटो त्यस्तो हुन्छ त्यस्तो गर्लान भन्ने मैले केही पनि त्यस्तो सोचेको पनि थिएन यस्तो हुन्छ यो घटना हुन्छ भन्ने नै मैले सोचेको थिएन आज हाम्रो देश नेपालमा चाहिँ धेरै चेलीको माइतीहरू मारिएका छन् धेरै माइतीको चेलीहरू मारिएका छन् सबैको मन रोएको छ है त्यस्ता अपराधीलाई कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ दिदी भारी से भारी एकदम कसरी हुन्छ त्यसलाई भेटेको म खुनको बदला खुनै लिन्थेँ तर मैले अहिले भेट्न सकिनँ प्रशासनको हातमा परेपछि मैले भेट्न पाइनँ यसलाई भारी भन्दा भारी यसलाई कडा सजाय यसले पाउनुपर्छ यो मेरो भाइलाई मारे हुन्छ यसलाई कुवारै मार्नुपर्छ भन्ने दर्शकबिन हामी धेरै हाम्रो मन रोएको छ आज हामी तपाईँलाई झापाको धुलाबारीदेखि केही मासतिर खुट्टीडाङमा लगेर गएका छौँ परशुराम गौतम जो 42 वर्षका हुनुहुन्थ्यो उहाँलाई छिमेकी साना भाइले चाहिँ विभत्स तरिकाले हत्या गरेर मारिदिएका छन् धारिलो हतियार प्रयोग गरेका छन् र त्यति मात्रै भएन नजिकै रहेका चाहिँ ठुल्ठुला ढुङ्गाले खिचिखिची मारेका कुराले हामी सबैको मन रहेको छ आफ्नो आफन्त उहाँको चेली र उहाँको आफ्नो आफन्त सबैको मन रहेको छ अब यस्तो घटना हाम्रो देशमा कहिले पनि नहोस् हामी यही कामना गर्न चाहन्छौँ एकैछिन हामी आमासँग जोडिन चाहन्छौँ छिमेकी आमा हुनुहुन्छ आमा नमस्ते आमाको शुभ नाम चाहिँ आमा मेरो इन्द्रमाया थापा हो आमा तपाईँहरूको गाउँमा यसरी परशुराम गौतम दाईलाई चाहिँ अपराधीले चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर मारिदिए होइन आमा यो विषयमा अलिकति कुरा राखिदिनु न तपाईँ एउटा आमाको नाताले एउटा छोरा छिमेकीको छोरामा त तपाईँकै छोरा मरे जस्तै महसुस गर्नुभएको होला के भन्न चाहनुहुन्छ आमा यस्ता अपराधीहरूलाई कस्तो कारवाही होस् एउटा म भाइ सम्झिन्थेँ म भाडामा मेरो भाइ कहिले कहिले जान्थ्यो 3 दिन अगाडि मसँग भेट पनि भएको थियो अहिले दिदी चिया पका चिया खाउँ पनि मलाई भन्थ्यो हामी एकै ठाउँ पहिले उहाँ बसेको पनि हो अनि साह्रै माया लाग्थ्यो साह्रै नै आउँथ्यो ओर्थ्यो गनगनाउँथ्यो दिदी मेरो घर कहिले त आउँदिनस् भन्थ्यो त मुलाको घर के आउनु भाइ एक्लै बसेको छस् भन्थेँ म एक्लै बसेको दिदी त आउनु हुँदैन भन्थ्यो हामी त मैले भन्थ्यौँ हामीसँगै बसेको पनि हौँ साह्रै अति राम्रो थियो अब त्यस्तै नै हो यस्तो चाहिँ कहिले पनि नहोस् यस्तो घटना कहिल्यै नघटोस् आमाको काक जहिले पनि रित्तो भए अनुसारको हुन्छ छोरो बालखा छ हामीसँगै बसेको सँगै खेलिखाएको ढुङ्गाहरूले किचेर मारेको छ यस्तो गरेर कहिले नै यस्तो नहोस् यस्तो घटना कहिल्यै नघटोस् यस्तो मदिरा पान खानेहरूलाई सेवन कहिल्यै नहोस् हाम्रो पनि छोरा नाति छन् हाम्रो छोरा नातिमा पनि यो घटना कहिले घट्छ होला भन्ने हामीलाई डर तरासमै हामी बस्नु परेको छ अब हामीले त के भन्यो यस्तो गर्छ होला भन्ने त हामीलाई लागेको थिएन तर मान्छे अपराधीको छ अपराधीको चाहिँ सजाय हुनुपर्छ जसरी हाम्रो भाइ मरेको छ त्यसले पनि त्यस्तै सजाय भोगेर मर्नु परोस् त्यो निस्केर आयो भने भोलि हामीलाई पनि यो घटना घट्नु सक्छ होला भने हामीलाई डर तरास यही नै हुन्छ किन उसको बल छ बल रहेछ किन एक्लै बसे पनि हाम्रो भाइले नक्स होला खायो होला तर ऊ घरभित्र बसेको मान्छेलाई बोलाइ बोलाइ आज घटना घटाउँछ यसले भने भोलि त्यहाँबाट निस्केर आउँदाखेरि त अरूको पनि घटना घटाउँछ यसले उसको मन बढ्यो अब मैले के गर्दा पनि हुने रहेछ भन्ने दर्शकबिन एकैछिन हामी परशुराम गौतमको दिदीसँग जोडिन्छौँ दिदी तपाईँले चाहिँ के चाहिँ शङ्का गर्नुभयो तपाईँको चाहिँ भाइलाई चाहिँ कस्तो कस्तो हतियारहरू प्रयोग गरेर मारिएका थिए हतियारहरू यहाँ एउटा त्यो बसिला जस्तो एउटा खालको मार्तोल बसिला के भन्छ त्यसलाई त्यसको प्रयोग रहेछ अर्को कुरो बटमले पनि हिर्काएको रहेछ पहिले बटमले हिर्काएर काठको टुक्राले हिर्काएर त्यस पछाडि फलामले हिर्काएर त्यस पछाडि पनि ढुङ्गाले किच्याएर गरेको रहेछ र त्यस्ता त्यस्ता घटनाहरू राति भए हामीले थाहा पाएनौँ हामीले बिहान 7 बजी मात्रै थाहा पायौँ अब रातभरि चिसोमा पठ्याङ्ग्रेर बसेछ मेरो भाइ बिहान 8 बजी थाहा पायौँ 8 बजी थाहा पाएर गएर हेर्दाखेरि एकदम विच्छेद अवस्थामा खुनमा डुबिरहेको थियो मेरो भाइ हजुरको शुभ नाम चाहिँ तिल प्रसाद गौतम हो हजुरले चाहिँ आफ्नो भाइको विभत्स तरिकाले हत्या भएको घटना चाहिँ कुन समयमा थाहा पाउनु भयो नि मैले 6:30 बजेतिर कसले जानकारी दिनुभयो नि त्यहाँ माथिबाट माथिबाट के अरे मेरो माइजू भन्ने साइनोमा माइजू भन्ने हजुर
पुलिस भन्दा त यसरी उपनाम उसको पुलिस हो हजुर अनि पुलिस भन्दा त यसरी खुन पक्षे भर लडी जहाँ छ के भएको तपाईहरु किन आउनु न भनेर भन्दाखेरि अब त हामीलाई थाहा भएन हजुर पहिले चाहिँ अनि त्यसो भन्दाखेरि हामी तुरुन्त वहाँ पुग्यौँ हजुर पुग्दाखेरि अब व्यवस्था हो त्यहाँ अपराधी चाहिँ नजिकै छिमेकी भन्ने चाहिँ आमाले भन्नुभएको छ होइन त्यो अपराधी चाहिँ घटना घटाएपछि प्रहरी चौकीतिर गयो अथवा भाग्यो अथवा कसरी प्रहरी प्रशासन आइसकेपछि पनि मान्छे त्यहीँ घुमिरहेको रहेछ हजुर म थाहा भएको भयो त म त्यसलाई म त्यहीँ नै के हुन्थ्यो कारणले गर्थ्यो पछि हजुर हो म त्यसलाई केही गर्थेँ होला सायद तर मान्छे त्यहीँ घुमेको रहेछ मलाई शङ्का भएन प्रहरीहरूले पनि मलाई धेरैचोटि के अरे सोध्या हो तपाईँ को माथि के अरे शङ्का छ भनिहाल्नुहोस् हामी नियन्त्रण गर्छौँ हामी सोधपुछ गर्छौँ भन्दा मलाई त्यतापट्टि ध्यानै भएन मलाई केन्द्रित भयो मेरो दिमाग कि मेरो भाइ के भएर उयो त्यस कारणले गर्दाखेरि त्यो मान्छे त्यहीँ घुमिरहेको छ जब कुकुर ल्याउने कुकुरको विशेष टोली आउँछ भनिसकेपछि त्यो कुरा हल्ला भयो हल्ला भएपछि मान्छे त्यतै त्यतै भागेछ हजुर भाग्यो भाग्दाखेरि भाग्दा भाग्दै बागडुग्रा भन्ने ठाउँमा गएर बसेको रहेछ हजुर त्यसको दुई तिन दिनपछि पक्रेर त्यसलाई प्रहरीले ल्याइसक्यो त्यो अपराधीको बानी बेहोरा हुन्छ नि त्यसको चाहिँ बानी बेहोरा भनेको अब त्यो लावरिस तरिकाको मान्छे हो हजुर अब जहाँ गयो त्यहीँ बनिबो गर्ने हजुर अनि त्यसको पैसाले त्यही रक्सी खाने हिँड्ने त्यस्तै खालको मान्छे हो तपाईँको भाइ र ती अपराधीको सम्बन्ध के कस्तो बुझ्नुहुन्छ तपाईँ सम्बन्ध भाइ पनि मेरो पनि त्यस्तै हो रक्सी चाहिँ सेवन गर्ने मान्छे हो अत्याधिक हजुर सेवन गर्ने मान्छे हो अनि अब उसँग पनि धेरैपल्ट के अरे वाद विवाद पनि भइरहेको थियो अरे हजुर एकपल्ट अब अघि आमाले पनि भनिसक्नु हो त्यसरी झगडा भएछ अनि म गएर त्यसलाई पनि एकपल्ट के अरे कराएको थिएँ त्यस्तो नगर यसो नगर भएर हजुर हजुर त्यो चाहिँ मान्छे चाहिँ अब फटै हो तपाईँहरूको घरदेखि चाहिँ कतिको टाढो हो नि यो घरदेखि चाहिँ तपाईँको भाइको घर चाहिँ कति समय लाग्छ यहाँको डिस्टेन्स भनेको त्यस्तै 10-15 मिनटको बाटो हो तपाईँले कहिले सोच्नु भएको थियो यस्तो घटना घट्छ यो ठाउँमा भनेर यसरी ज्यानै लिने गरी जस्तो हुन्छ भनेर चाहिँ मलाई लागेको थिएन ती व्यक्तिबाट त्यसरी हत्या हुन्छ भन्ने मलाई लागेन के भन्न चाहनुहुन्छ यस्तो हत्यारालाई कस्तो कानुन यस्तो हत्यारालाई भन्न चाहनुहुन्छ नेपालमा त्यो कानुन त छैन होला सायद अब बनाएको पनि छैन अहिलेसम्म तर यसलाई यो अपराधीलाई चाहिँ पुरै सजाय होस् कि आजीवन के अरे कारावास होस् भन्ने चाहन्छु म अपराधीको चाहिँ र तपाईँको भाइको सम्बन्ध चाहिँ पछाडि अगाडि उहाँहरू झगडाहरू पनि गर्ने सामान्य झगडा गर्ने भन्नुभयो होइन त्यो घटना गराउनुभन्दा अगाडि चाहिँ तपाईँको भाइ चाहिँ के घरमै हुनुहुन्थ्यो अथवा यता पनि आउनुभएको थियो कि तपाईँहरूको सम्पर्क भयो होइन घटना हुनुभन्दा अगाडि यतै हुँदै के अरे अघिल्लो दिन चाहिँ यतै हुँदै घुमिवरि गएको मान्छे हो तपाईँको भाइ चाहिँ कुराकानी भयो होला होइन पारिवारिक सम्बन्धका कुराकानी हुन्छ नि दिनभरि यतै के अरे घुमिहिँडेको अलिकति रक्स सेवन पनि गरेको थियो उसले पनि ए हजुर त्यही भएर चाहिँ घुमिरहेको थियो ए अनि चाहिँ अब अपराधीलाई त नेपाल प्रहरीले पक्रिसक्नु भएको छ होइन पक्रेर चाहिँ जेल कैद भएको होला यस्तो घटना नघटोस् भन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ यस्तो घटना चाहिँ नघट्नको लागि यो विशेष त यो रक्सी सेवनले नै हो मान्छेले धेरै उयो गर्नुपर्ने हजुर नभए रक्सी सेवन नगर्ने मान्छे त त्यति साह्रो त्यस्तो झैझगडा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म हजुर यसलाई चाहिँ अलिकति नियन्त्रण गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ मलाई रक्सी सेवनको हजुर दर्शकबिन यति बेला हामी छापाको दलहरीबाट केही मासतिर खुट्टेडाङ्गीमा छौँ परशुराम गौतमको दाईसँग हामी कुराकानी गरिरहेका छौँ करिब 42 वर्षीय परशुराम गौतमलाई पुष 2 गते साँझ चाहिँ छिमेकीले विभत्स तरिकाले हत्या गरिदिएका थिए यसै विषयमा हामी कुराकानी उठाइरहेका छौँ र हामी एकैछिन उहाँसँग जोडिन्छौँ र तपाईँहरूमा पुनः फेरि अर्को फलोअप भिडियो पनि केही समय पश्चात हामी राख्न चाहन्छौँ हामी सँगै रहनुहोला हामी थोरै जोड्यौँ न परशुरामको चाहिँ बानी बेहोरा हुन्छ नि उहाँको चाहिँ हामी तपाईँले अघि भन्नुभयो रक्सी खाने अलिअलि जाँड खाने होइन त्यति मात्रै थियो कि अरू पनि झैझगडा गर्नुहुन्थ्यो उहाँ चाहिँ होइन मेरो भाइ हो मैले लुकाएर कुरो गर्नु हुँदैन अलिकति उदण्ड टाइपकै मान्छे थियो मेरो भाइ उहाँ पनि उदण्ड गर्नुहुन्थ्यो उदण्डै गर्ने मान्छे हो झैझगडा रक्सी सेवन गर्ने बोल्ने त्यस्तै खालको अनि उहाँले चाहिँ माथि आफैले घर बनाएर बस्नुभएको कि होइन बुवामाले बनाइदिनु भएको थियो बुवामाले बनाइदिनु भएको कति तल्ले एक तल्ले दुई तल्ले होइन आरसिसी गरेर हो तर माथि चाहिँ टिन लगाएर बनाएको ए माथि चाहिँ टिन लगाएर बुवामाले बनाएर उहाँलाई चाहिँ त्यतै छुट्याइदिनु भएको